entrepreneur is a person who invests their money, who invests their skill, who invests their capacity, who invests their educations, who invest all our things who they have. सुमनजी अलिकति माइक म्युट गरिदिनुहोस्, ब्याकग्राउन्डबाट आउँदैछ, स्वर आउँदैछ। यो सबै उले इन्भेस्ट गरेका हुन्छ, त्यस बापत जोखिम बहन गरे बापत आफ्टर टेकिङ द रिस्क बेयर they achieve profit. But at this time, I interrupt you, not only they achieve profit, sometimes they also suffer from losses, big losses. So, an entrepreneur have a quality that he never always imagine about the profit. If they make a plan about businesses, if they make a plan about entrepreneurship, about enterprises, they make the probable, they decide the probable about successness and failureness too. जहिले पनि नाफा मात्रै कमाइन्छ, घाटा लाग्दैन, यो अनुमान गरेर हिँड्नु सबभन्दा सहज कार्य हुन्छ एउटा एन्टरप्रेन्योरको लागि। जहिले पनि हैन एउटा यो के भन्छ नाफा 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 मात्रै कमाउने, घाटै लाग्न सक्दैन भन्ने छैन। यो माइन्ड मेकअप गरेर हिँडे भने हैन, आज के भन्छ यो आज घाटा छ भोलि नाफा हुन्छ, अथवा आज नाफा भइरहेछ भोलि घाटा लाग्ला, यति मेन्टली प्रिपेयर गरेर हिँड्यो भने इन एनी सिचुएसन्स एन्टरप्रेन्योर क्यान ह्यान्डल इजिली देयर सक्सेसनेस एज वेल एज देयर फेलुरनेस। म तपाईहरुलाई एउटा उदाहरण दिन्छु। यो 2010 को कुरा हो। म मास्टर्स 2010 मा म मास्टर्स पास आउट होइन। त्यतिखेर यो मेरो थेसिसको सब्जेक्टमा मैले यो सीजी ब्युरी को नेपाल आइस प्रोडक्ट मैले राखेको थिएँ। सीजी ब्युरीलाई मैले एउटा प्रोडक्टिभ अर्गनाइजेसन्समा यो सीजी ब्युरीलाई मैले आफ्नो एउटा टपिक राखेको थिएँ। त्यतिखेर प्रोडक्टिभ अर्गनाइजेसन, अनप्रोडक्टिभ अर्गनाइजेसन, सर्भिस अर्गनाइजेसन भनेर मैले आफ्नो थेसिसको टपिक राखेको थिएँ होइन। त्यतिखेर मैले त्यो ठ्याक्कै अहिले म यो तपाईहरुलाई डिस्पाइट टेनिसिटी डिस्पाइट फिल्डमा म तपाईहरुलाई एक्जाम्पल बुझाइदिइराखेको छु। त्यतिखेर मैले यो नेपाल आइस भनेर सीजी ब्युरीको एउटा प्रोडक्टलाई मैले सिलेक्ट गरेको थिएँ। त्यतिखेर त्यो खुलेको अब कति वर्ष भएको एक्ज्याक्ट मलाई अहिले डेट त याद भइरहेको छैन, तर एटलिस्ट 4-5 वर्ष 6 वर्षको डाटा त्यतिखेर कि 10 वर्षको डाटा लिँदाखेरि 6-7 वर्ष घाटा देखाइरहेको थियो कि त्यहाँ नजी 6-7 वर्षबाट त्यो घाटा गइराखेको छ। बट नाउअडेज नेपाल आइस सीजी ब्युरी इज द सेकेन्ड लिडिङ ब्रान्ड अफ बेभरेज इन आवर कन्ट्री नेपाल। हाउ इज प्रोबेबिलिटी, हाउ इट इज प्रोबेबल, हाउ इज पोसिबल? चमत्कार त भएन हैन। आज यो 10 वर्षको अन्तरालमा 9 वर्षको अन्तरालमा 10 वर्षको अन्तरालमा जो हिजो अस्तिसम्म घाटामा गइराखेको संस्था अनि नेपालको बेभरेजमा सेकेन्ड लिडिङ ब्रान्ड हुन पुगिराखेको छ हैन। कसरी होला त? हो, यहाँ के छ, हिजोसम्म घाटा गइराखेको थियो, हिजोसम्म घाटा लागिरहेको थियो। आज के त त्यस्तो टास्क गरे होला, के त त्यस्तो होमवर्क गरे होला, के त्यस्तो असाइनमेन्ट गरे होला जुन हिजो घाटामा गइरहेको चिज आज 81 त नाफामा पुगेको छैन होला। हो, यो लिने अभिभारा हाम्रो चौधरी ग्रुपको एमडी निर्माना चौधरी हैन, उहाँले आफ्नो हातमा लिनुभयो हैन। उहाँले हाम्रो सिटीका मालिक विनोद चौधरीले एउटा असाइनमेन्ट लिनुभयो कि हाम्रो यो घाटैमा गइराखेको छ, ठिकै छ मलाई एउटा असाइनमेन्ट दिनु न तपाईले हैन, कि यो 2 वर्षको अन्तरालमा 3 वर्षको अन्तरालमा मलाई एउटा फिक्स टाइम दिनु, ल तिमीले 2 वर्ष पायो, तिमीले 3 वर्ष पायो, 2-3 वर्षमा तिमीले आफूलाई साबित गर कि यो फेलुरबाट सक्सेसनेसमा कसरी आउन सक्छ। उहाँले सबभन्दा पहिले लोगो चेन्ज गर्नुभयो। गुड मर्निङ लोगो चेन्ज गर्नुभयो, के चेन्ज गर्नुभयो, कस्तो चेन्ज गर्नुभयो, यो सबै चेन्ज गरेर ब्लू मास्टर, त्यो बनाउने व्यक्तिलाई ब्लू मास्टर भनिन्छ हैन, सबै चेन्ज गर्नुभयो। त्यो सबै चेन्ज गरे बापत अहिले आज एउटाबाट हैन 4-5 6वटा प्रोडक्ट उसको निस्किसकेको छ। भर्खरै 7-8 दिन 10 दिन 15 दिन कति दिन भयो अगाडि मुस्ताङ भन्ने बियर पनि उसले लन्च गरेको छ। यो भन्नुको तात्पर्य के हो? हिजोसम्म घाटामा गइरहेको चिज आज नाफा पनि हुन सक्छ, आज नाफामा गइरहेको चिज भोलि घाटा पनि लाग्न सक्छ। Always prepare about the probable situations. What comes out? घाटामा पनि बेच्दिने, नाफामा पनि मैले लिने, this is not a features of entrepreneur. मेन्टली प्रिपेयर भएर बस्नु पर्यो।
जस्तै विद्यार्थी जसले पनि फर्स्ट नै हुन्छ र जहिले पनि उसले राम्रै मार्क्स लिएर आउँछ, नेभर बी पोसिबल। एउटै पर्सेन्टेज जहिले पनि उसले अब्टेन गर्छ, नेभर बी पोसिबल। मेरो क्लास सधैँ राम्रै जान्छ, नेभर बी पोसिबल। मलाई नेटले सधैँ साथ दिन्छ, सम्भवै छैन। आफ्नो हातको कुरालाई नियन्त्रण गर्न सकिन्छ। जब तपाईँ अरूमाथि भर पर्नुहुन्छ, उसले जे पनि फिडब्याक दिन सक्छ। त्यसैले एउटा एन्टरप्रेन्योरको प्रोडक्ट त हैन बजारमा जाने हो। बजारमा कहिले राम्रो पनि आउन सक्छ, नराम्रो पनि आउन सक्छ। त्यसैले always entrepreneur probable prepare about every situations, especially about failureness. धेरै राम्रो पनि हुन सक्छ, धेरै नराम्रो। तपाईले लाइफ साइकल पढ्नु भएको छ प्रोडक्टको, सबै स्टेजमा सेम सिचुएसन्स हुँदैन। त्यसैले हैन यो फेलियर हुने बित्तिकै अत्तालिनु हुँदैन कि। समस्या नै आविष्कारको जर्नी हो। मैले अस्ति पनि तपाईलाई भनेको थिएँ, समस्या आयो भने कुनै तपाईलाई नयाँ कुरा दिएर जाने हो। For example, the present situations of COVID-19. COVID-19 नभएको भए हामीले एमएस टिमबाट तपाईलाई पढाउने थिएनौँ होला। हाम्रो लागि हामीले पनि त सिक्यौँ हैन, कहिले राम्रो होला, कहिले नराम्रो होला, कहिले केही मिस्टेक्स होला, कहिले केही होला। तर त्यो गल्ती सुधार गरेर अगाडि बढ्दै जानु हैन बुद्धिमानको काम। त्यसैले एउटा एन्टरप्रेन्योरले जहिले पनि हैन यो के भन्छ किङफिशरको तपाईले पढ्नु भएको छ, इन्डियाबाट कस्तो बिलान भएर विदेशतिर गएको छ हैन। त्यो यो सबै चीज हामीले आज फेलियरनेस भोलि सक्सेस। तर यो फेलियरनेस हुने बित्तिकै, बैंक करप्ट हुने बित्तिकै अनि भागी नै हाल्ने, हाम्रो देशै छोडेर जाने, आफ्नो संस्थै बन्द गर्ने हैन। केही न केही त्यो सोचेर माइन्ड मेकअप गरेर राख्नु पर्छ नि। That this is the real features of entrepreneur. And the last one, execution intelligence. मैले हैन अस्तिदेखिको क्लासमा तपाईहरुलाई भनिराखेको छु, every people have 24 hours. Every people can get 24 hours. No one can get 25 and no one can get 23. It depends upon you. How can you people use your 24 hours? For example, Amazon owners also get 24 hours. Chaudhurys have also get 24 hours. And every billionaire or every common people, or if we can talk about our Prime Minister KP Sharma Oli and about talk about Narendra Modi, every person can get 24 hours. But it depends upon you. How can you utilize your 24 hours? Some people can feel relaxations, they use their time investing different extra activities. Some people can read, study their household courses, their household activities, their official works. And some people who have extra intelligence capacity, who have execution intelligence capacity, can utilize their 24 hours comparatively better than others. This person is known as entrepreneur. हेर्नुस्, मैले अहिले भन्न खोजेको तपाईहरुलाई के हो, संसारमा जति पनि व्यक्ति छन् त्यो सबैले 24 आवर्स नै पाउने हो, 24 घण्टा नै पाउँछन्। अनि कसैले 23 घण्टा र कसैले 25 घण्टा पाउँदैनन्, सबैले 24 घण्टा। यो तपाईमा भर पर्ने हो, त्यो 24 घण्टालाई तपाई कसरी बेटर बनाउनुहुन्छ हैन। मैले अहिले भर्खर भने एमाजोनको मालिक जो वर्ल्डको सबभन्दा धनी व्यक्तिहरू छ, अथवा जो माइक्रोसफ्ट टिमका छन् उहाँ पनि, जो फेसबुकका छन् उहाँ पनि, अथवा जो अम्बानी छन् उहाँ पनि, जो विनोद चौधरी छन् उहाँ पनि, सबैले यो दिनमा 24 घण्टा नै, एक दिनमा 24 घण्टा नै पाउने हो। कसैको लागि ल तपाई एन्टरप्रेन्योर हुन्छ, तपाईले 25 घण्टा पाउनु भयो र म सिम्पल व्यक्ति छु अनि अर्डिनरी एउटा साधारण व्यक्ति हो, कमाएर खाने व्यक्ति हो, मैले 23 घण्टा पाउने, त्यो सम्भव छैन। त्यो 24 घण्टा चाहिँ तपाईले कसरी बेटर बनाउने हो, एउटा क्यापेसिटी हुन्छ हैन। मान्छेले यो हिन्दीमा उखान आउँछ, जो सो गया समझो सब कुछ खो गया। अब तपाईले ठ्याक्कै उल्टा गर्नुहुन्छ हैन। मान्छे जो सोबत है वो खोबत है, जो जागत है वो भी क्या पावत है, वो भी तो मोबाइल चलावत है। यो भन्नुको तात्पर्य यो हैन कि सुत्यो सबैको हैन, सबै गुमायो, उठेर पनि के पायो, मोबाइल त चलाइराखेको छ। यो हाम्रो, यो तपाई हाम्रोको कुरो हो, यो तपाई हाम्रो जीवनको दिनचर्या हो हैन कि हामी साधारण तरिकाले बिताइराखेका छौँ। साधारण तरिकाले एन्टरप्रेन्योरले पनि बिताउँछ, तर उसले सोध्छ कि भोलिको लागि के नयाँ हुन सक्छ, भोलि के नयाँ लिएर आउने।
हामीलाई लाग्छ पुरा देश बन्द छ, नेपाल बन्द छ, अहिले निषेधाज्ञा भइराखेको छ, के भइराखेको छ। तर अहिले भर्खर त भने यस्तो बेलामा पनि 1-1.5 महिना पनि सायद भएको छैन, सिजी बियरले मुस्ताङ बियर लन्च गर्यो। तपाईँहरूलाई हामीलाई लाग्ला कस्तो होला है, बजार बन्द भइराखेको छ, के भएर चाहिँ किन बियर लन्च गरे होला, कसले खान्छ होला। तर त्यहाँको सेल्सको टिमसँग सोध्नु, त्यहाँको मार्केटिङको टिमसँग सोध्नु, त्यहाँको एचओडीसँग सोध्नु, बिक्री भइराखेको छ कि छैन, त्यसको लागि के स्ट्रेटेजी अपनाएको छ त हैन। यो तपाईँ हामीलाई लाग्छ होला अहिले नै हेर्नुहोस् न, यो समय छ, यो गोल्ड स्टार सुज हैन, हाम्रो नेपालमा अहिले यो बनिरहने गोल्ड स्टार सुज, जब पहिलो यो चैत 10 गतेबाट लकडाउन भएपछि उसले के गर्यो, ठ्याक्कै त्यो जुत्ता बन्द गरेर हाम्रो लागि यो पिपी किट केहरू मास्कहरू सबै बनाउन थाल्यो। के मास्कको नाम पनि छ हैन, हाम्रो मास्क के भनेर उसले गोल्ड स्टारले हैन, यो के राणा भन्ने हुनुहुन्छ, ठ्याक्कै म बिर्सिरहेको छु उहाँको नाम हैन, अमृत कि समथिङ के छ राणा हुनुहुन्छ, उहाँले ठ्याक्कै त्यो पिपिटीको लागि त्यो किटहरू अथवा के भन्छ यो मास्क बनाउन थाल्नु भयो। यो भन्नुको अर्थ के भयो, अलवेज अ सिचुएसन्स क्यान गेट यु द अपर्च्युनिटी इन द थ्रेट्स पोजिसन। चुनौतीमा पनि तपाईँलाई समस्या के भन्छ, तपाईँले अपर्च्युनिटी पाउन सक्नुहुन्छ। चुनौतीमै अपर्च्युनिटी पाउने हो, थ्रेट्समै तपाईँले अपर्च्युनिटी पाउनु। बल्ल तपाईँको जुत्ताको कारखाना बन्द भयो किनभने जुत्ता अत्यावश्यक चिजमा परेन, तर मास्क त अत्यावश्यकमा पर्यो। अब मास्क निकाल्नु, तपाईँसँग के भन्छ कामदार छँदैछ, तपाईँ बाहिरबाट मेसिन ल्याउनु, गभर्मेन्टसँग के भन्छ रिलेसनसिप बनाउनु, गभर्मेन्ट लिगल के भन्छ कुराहरू पुरा गर्नु। तपाईँले हिजो जुन बनाउँदै हुनुहुन्थ्यो आज अलिकति हो, बट यु ह्याभ फाइनेन्सियली साउन्ड पर्सन, तर तपाईँ अलिकति फाइनेन्सियली साउन्ड हुनु पर्यो, अलिक सक्षम हुनु पर्यो। गभर्मेन्ट त छँदैछ लगानी गर्नको लागि, अथवा ब्याङ्क र वित्तीय संस्थाहरू त छँदैछ लगानी गर्नको लागि। यो भन्नुको तात्पर्य के हो कि तपाईँले कसरी एउटा साधारण परिस्थितिबाट पनि अथवा जटिल परिस्थितिमा पनि एउटा तपाईँ अवसर निकाल्न सक्नुहुन्छ, अवसर खोज्न सक्नुहुन्छ। त्यसपछि अहिले हामीले अवसरको त खोजी गरेर यो पढाइराख्या हो। ल समस्या आयो, हामी स्कुल जान सकिरहेको छैनौँ, हामी कलेज जान सकिरहेका छैनौँ, कोर्स सिद्ध्याउनु पर्यो, सकाउनु पर्यो, 6 महिना त्यसै पनि हामी डिले भइसकेका छौँ। What is the opportunity for these situations, for COVID-19 situations? This is the way, this is the criteria, this is the situations. That's why हैन, यो सबै तर एउटा कुरा है, जहिले पनि जानिराख्नु, बुझिराख्नु हैन। कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ होला कि यो कहाँको कुराहरू म्याम लिएर आउनुहुन्छ, साँच्चै पनि यो कुरा हो कि होइन। तपाईँ नर्मल एउटा स्पिच, कहिलेकाहीँ हाम्रो विनोद चौधरीले दिएको कुनै स्पिच होला, अथवा अम्बानीले दिएको कुनै स्पिच होला, अथवा एमाजोनको मालिकले, एमएस टिमको मालिकले यो दिएको, जस्तै हेर्नुहोस् अहिले नै जुम सबै स्कुलवालाहरूले अथवा यो सबैले जुमलाई फलो गरिराखेको छ। चाइनाले जुम बनायो हैन, बनाउने बित्तिकै त्यसमा के खास कमी लाग्यो हैन, म भन्नुहोस् न नन काउन्टेबल प्रफिट उसले कमायो युज विथ द हेल्प अफ जुम हैन। यो निकाल्ने बित्तिकै एमएस टिम हैन, कोही माइक्रोसफ्टको जो मालिक हुनुहुन्छ उहाँलाई सोच्नु भएन अर्कोले कमाइराखेको छ, वाइ आई एम नट, म किन होइन। त्यसमा भएको कमी कमजोरीलाई औल्याएर त्यसमा 45 मिनट मात्रै छ, स्पेसली त्यो मिटिङहरू गर्नको लागि इजी छ, लिमिटेड स्टुडेन्टको सङ्ख्या। अहिले त अहिलेसम्म हामीले यो एमएस टिमको त्यो गर्दाखेरि के भन्छ 25 to 250 थियो, अहिले त 80 देखा 350सम्मलाई पनि हामी यसमा राख्न सक्छौँ। टाइम बाउन्डेसन हैन, सबै एसाइनमेन्ट होस्, तपाईँको क्यालेन्डर यताउति कल्स सबैको लागि यो इजी छ। यो भन्नुको अर्थ के भयो, अ एन्टरप्रेन्योर always search about the new opportunity for them. He always invests their intelligence. And आफ्नोले यो के भन्छ त्यसको लागि उसले सिडी राख्या हुँदैन, he use his mind, which opportunity is waiting for me, मेरो लागि कुन अपर्च्युनिटी पर्खिराखेको छ त्यो सर्च गर्ने हो। That's why this is the major features of entrepreneur. अर्को छ functions of entrepreneur हैन, functions of entrepreneur। यो entrepreneurले के काम हैन, अब यो भन्दाखेरि त के लाग्छ, के काम चाहिने मात्र एन्टरप्रेन्योरले गर्दैन हो, के काम चाहिने गर्दैन हैन। उसको उसले फिजिकली गएर कुनै
जुन हाम्रो म्यान पावरहरूले गर्ने कामहरू छ, फोरम्यानहरूले गर्ने काम छ, त्यो काम गर्दैन। तर ओभरअल हैन एन्टरप्राइजको लागि हैन उद्योगको लागि इन्डस्ट्रीको लागि सोच ल्याउने व्यक्ति नै को हो त? एन्टरप्रेन्योर हो। त्यो बृहत सोच, ह्युज कन्सेप्ट, त्यो मिशन, त्यो गोल, त्यो भिजन can formulated by an entrepreneur. That's why each and every functions done by entrepreneur. त्यसैले सबभन्दा हामी त के हौ, हामीलाई एउटा सिस्टमले जे जति काम भन्या हुन्छ त्यो गएर त्यो 9 to 5 मा 9 to 6 मा अथवा 10 to 5 मा गएर त्यो काम गरेर आउने हो। तर त्यो कामको मोडालिटी तयार गर्ने व्यक्ति पनि एउटा हुन्छन्, तर उसलाई पनि इन्स्ट्रक्सन दिने भनेको त एन्टरप्रेन्योरले हो। टप मिडल लोअर गरेर तीनटा तहमा सबैको कामलाई स्मुथली बाँडफाँड गरिसकेका हुन्छ, एलोकेट गरिसकेका हुन्छ। तर त्यो मेजर स्ट्रेटेजी प्लान फर्मुलेट गर्ने, मिशन बनाउने, गोल एचिभ गर्ने, टार्गेट राख्ने व्यक्ति भनेको त एन्टरप्रेन्योर हो। त्यसैले हैन हामी सबैलाई कहिले काहीँ लाग्छ होला कि हामीले कमाएर दिने हो, हामीले तलब मात्रै पाउने हो, उसले नाफा कमाउने हो। This is the differences between ordinary people or manager, staff and entrepreneur. यही फरक हुन्छ। त्यहाँ चाहिँ हामीलाई कहिले काहीँ के कस्तो फिल हुन्छ, जस्तै कलेजहरुमा पढाइराख्नु भएको छ अथवा स्कुलहरुमा पढाइराख्नु भएको छ अथवा ब्याङ्कमै काम गरिराखेका छौँ अथवा केही, अनि कहिले काहीँ हामीलाई के लाग्छ 9 to 6 त जब हामीले गरिराखेका छौँ, काम त हाम्रै टिमले गरिराखेका छ, तर मुनाफा किन अनरले पाइराखेका छ त? अनरले किन एचिभ गरिरहेको छ त? मुनाफाको 10% मात्रै हामीलाई एज अ बोनसको रूपमा दिइराखेको छ, 90% उसले लिइराखेको छ। वाइ दिस टाइप अफ डिस्क्रिमिनेसन, वाइ दिस टाइप अफ डिफरेन्सेस बिट्विन अस? हामी दुईजनाको बिचमा यति फरक किन छ? मैले मुनाफाको 10% पाउने, उसले 90 पाउने। यही त फरक हो, किनभने ऊ उद्यमी छ। उद्यमी छ। उसले तपाईलाई कहिले काहीँ लाग्छ होला, हामीलाई कहिले काहीँ लाग्छ, स्पेशली मलाई पनि कहिले काहीँ लाग्छ होला, जब हैन एउटा प्राइभेट संस्थाहरुमा पढाइया थियो अथवा केही गरे थियो त्यतिखेर हामीलाई लाग्छ होला कति फरक छ। किन? तर सोच्नुस्, जस्ट थिंक अबाउट 16 to 18 19 हो यस्तैको एक्ज्याक्ट एज मलाई थाहा छैन। हाम्रो नेपालको सबभन्दा पहिलो बिलियनियर विनोद चौधरीले 17-18 वर्षको उमेरमा उहाँले ठ्याक्कै यो एन्टरप्रेन्योर एज अ एन्टरप्रेन्योर को रूपमा नेपालमा आउनु भयो हैन। उहाँ त्यो सोच्नुस् त, त्यो एज त मलाई लाग्छ 16 भनेपछि जब एसएलसी पास आउट, 17-18 भनेपछि +2 को एज अथवा 19 भनेपछि ब्याचलरको एज। त्यो एजमा एउटा उद्यमी बन्ने सोच आउनु नाउ अ डेज मलाई लाग्छ उहाँ 60-65 वर्ष 60 त मजाले क्रस गर्नु भएको छ होला, अनि 60 इयर्स उहाँले क्रस गर्नु भएको छ। नाउ यु क्यान इमेजिन 40-45 वर्षको उहाँको सङ्घर्ष। आज यो 4-5 वर्ष 7 वर्ष मात्रै भयो उहाँ बिलियनियरको लिस्टमा आउनु भएको। स्पेशली मानव भन्नुस् न 40 वर्षको उहाँको सङ्घर्ष, 35 वर्षको उहाँको सङ्घर्ष बापत उहाँले जुन गोल बनाउनु भएको त्यो एचिभ गर्नु भएको। अवश्य पनि कोही मान्छे एन्टरप्रेन्योर छ भने उनले सोच्छ होला कि म एन्टरप्रेन्योरको लिस्टमा वर्ल्ड वाइड फेमस हुन पुग्छु हैन। आखिरकार बिलियनियर नै हुन्छ, टपको पनि बिलियनियर नै भयो, लास्टको पनि बिलियनियर नै भयो। हो फरक छ 1 to 10, 1 to 5, 1 to 9 कस्तो छ, तर बिलियनियर त बिलियनियर नै हो। डक्टर डक्टरै हुन्छ, प्रोफेसर प्रोफेसरै हुन्छ, इन्जिनियर इन्जिनियरै हुन्छ, स्टुडेन्ट स्टुडेन्टै हुन्छ। चाहे त्यो नेप्लिज होस्, इन्डियन होस्, चाइनिज होस् अथवा अमेरिकन होस्। जस्ट इमेजिन 40 र 35 वर्षको सङ्घर्ष पछाडि उहाँ आफ्नो एउटा टार्गेट एचिभ गर्न पाउनुभयो कि आई एम द बिलियनियर अफ नेपाल, आई एम द फर्स्ट बिलियनियर अफ नेपाल, वर्ल्ड वाइड ग्लोबली पिपुल नो मी, हु आई एम, म को हुँ भनेर व्यक्तिले जानिरहेछ। त्यसले सोच्नुहोस् उहाँले कति काम गर्नु भएको होला। प्रायः जस्तो तपाईँ हेर्नुहुन्छ ए हाउसिङको कन्सेप्ट कसले ल्याएको हो, सिजीले ल्याएको हो, यो कसले ल्याएको, सिजीले ल्याएको, यो कसले गरे उसले गरे हो, जबकि हैन यो मैले हेरे हो हैन। म कति म 69
68-69 मा सानेपामा उहाँको हेड अफिस हुँदाखेरि एकदम सानो ठाउँ थियो पार्किङको लागि। अहिले उहाँले त्यस्तो 3वटा ठाउँ पार्किङको लागि भाडामा लिनु भएको छ, बाई रेन्ट उहाँ लिनु भएको छ। यो भन्नुको अर्थ के भयो कि हैन, उहाँको काम कति होला। हो अब तपाईँ हामी सोच्नुहुन्छ होला कि पार्किङको काम पनि उहाँले गरिदिनुहुन्छ, अफिसमा जान पनि उहाँले गरिदिनुहुन्छ। उहाँले त एउटा सिस्टम राखिसक्नु भएको छ, त्यो सिस्टमलाई सबैले एप्लाई गर्ने हो, त्यो सिस्टममा सबैले इम्प्लिमेन्ट गर्ने हो। तर त्यो सिस्टम नै ल्याउनु भनेको नट अ जोक, नट अ कमन टास्क फर अ पिपल हैन। अहिले मुम्बईको ताज होटलसम्म पनि उहाँको लगानी छ, अमेरिकामा पनि उहाँको बिजनेस हैन। त्यसैले यो यति सहज छैन होला। तपाईलाई मेडिसिटीको सञ्चालक रसियाको टप बिलिनियरमा आउनुहुन्छ हैन, के भन्छ शेषगले हाम्रो अस्ट्रेलियाको धनीमनी व्यक्तिमा आउनुहुन्छ। यो सबै हाम्रो नेपालकै हो। तर हामीलाई कहिलेकाहीँ लाग्छ होला कि हामीले काम गरेर दिन्छौँ, नाफा उसले कमाउँछ, तर हामीले उहाँको कन्ट्रिब्युसन, हामीले उहाँको काम, हामीले उहाँको डेडिकेसन हैन। तपाईलाई अस्ति मैले भर्खर भने कि विनोद बाबुलाई कोरोना लाग्यो, हिजो उहाँ हेड अफिस आउनु भएको थियो। हामी तपाईलाई कसैले यदि भगवान नगरोस् त्यो चिज कसैलाई पनि लाग्यो भने डरैलाई मान्छे घरमा बस्छ अथवा बाहिर निस्क्यो भने कोभिड-19 को भिक्टिम आयो भनेर मान्छेले हेला गर्ला अथवा केही कमेन्ट गर्ला अथवा हामी डराउँला। तर उहाँले जहाँ बस्नु भएको थियो नवलपरासीको आयुर्वेदिक फ्याक्ट्रीमा, त्यहाँ कारण के हस्पिटलमा, त्यहाँबाट पनि यहाँ आफ्नो हेड अफिसमा फोन गरेर सोधिराख्नुहुन्थ्यो हाउ यु पिपल क्यान गोइङ अन, कसरी गइराख्नु भएको छ, के गर्दै हुनुहुन्छ हैन। यो भन्नुको अर्थ के भयो कि एउटा एन्टरप्रेन्योरको काम अनगिन्ती हुन्छ। जसले बिजनेस सेटअप गर्छ उसको लागि धेरै गाह्रो हुन्छ, पछि अलि सहज हुँदै जान्छ। लुनकरण चौधरी उहाँको बुवा, उहाँले सेटअप गरेको, उहाँले सानो तवरमा सेट गर्नुभएको थियो। विनोद बाबु आएर धेरै एक्सप्यान्ड गर्नुभयो। अब उहाँको 3टा छोरा छन्, उहाँलाई त धेरै इजी हुने भयो नि, बुवाले सबै थोक गरिसकेको छ। तर इजी त छ, तर चलाउनु फेरि उहाँहरूलाई छ। जुन तरिकाबाट उहाँले चलाउनु भएको छ, उहाँको हेर्नुहोस् न 3 दाजुभाइ हुनुहुन्छ, विनोद चौधरी हुनुहुन्छ, बसन्त चौधरी हुनुहुन्छ, अरुण चौधरी हुनुहुन्छ। उहाँ दुईजनाको बिजनेस उहाँ जस्तो छैन। तपाईँलाई अस्ति पनि मैले इक्जाम्पल भने थिएँ अम्बानीको हैन, अनिल अम्बानी र मुकेश अम्बानी। जब धीरुभाइ अम्बानीले सम्पत्ति बाँडेर दिनुभयो त्यतिखेर अनिल अम्बानीसँग बढी प्रोपर्टी थियो, मुकेश अम्बानीसँग थिएन। तर नाउ डेज केही दिन अगाडिसम्म मात्रै मैले सोधेँ कि अनिल अम्बानी ब्याङ्करप्ट हुनुभयो, त्यतिखेर मुकेश अम्बानीले उहाँलाई बचाउनु भएको। यो मैले किन तपाईँहरूलाई अगाडि यो कन्सेप्ट तपाईँहरूलाई यो भने, किन क्लियर अलिकति भने रिफ्रेसमेन्ट पनि होस्, अलिकति तपाईँहरू बुझ्नु पनि सक्नुहुन्छ कि यो हामीलाई कहिलेकाहीँ लाग्छ होला कि त्यो लेभलमा चाहिँ हामी मात्रै यहाँ किन। उसको काम अनगिन्ती छ, जुन हामी देख्न सक्छौँ, कहिलेकाहीँ देख्न पनि सक्दैनौँ। कहिले जानिराख्या हो, कहिले जान्दैनौँ पनि, कहिले बुझ्ने हो, कहिले नबुझ्ने हो। त्यसैले अनगिन्ती हैन। सबभन्दा फर्स्ट काम उसको प्लानिङ। Planning is the basic functions, major function, first functions of every entrepreneur. एउटा फ्रेमवर्क, एउटा खाता तयार पार्छ उसले, के गर्ने हो, कसरी गर्ने हो, कोद्वारा गर्ने हो, किन गर्ने हो। जसमा सबभन्दा पहिले आउँछ त सेटिङ गोल्स। when I get my target, when I get my goal, when I get my profit clearly हैन। योजना बनाउँदाखेरि हैन, योजनामा ल यतिखेर हामीले बिजनेस स्टार्ट गर्ने, यतिखेर बिजनेस सुरुवात गर्ने, यतिखेर गएर हामीले आफ्नो यो सामान बिक्री गर्ने, यो टाइममा आएर, यो समयमा आएर हामीले आफ्नो गोल हैन, गोल सेट गर्नुपर्छ। यो समयमा आएर हामीले आफ्नो गोल सेट गर्ने हो। 2 वर्ष पछाडि, 1 वर्ष पछाडि, 5 महिना पछाडि, 6 महिना पछाडि गएर एउटा गोल सेट गरेर हुन्छ। यो समयमा आएर मैले आफ्नो गोल एचिभ गर्ने हो, त्यो सबभन्दा पहिले। किनभने गोल सेटिङबाटै तपाईले थाहा पाउन सक्नुहुन्छ कि मैले टार्गेट एचिभ गर्न सकिया छ कि छैन। टार्गेट एचिभ गर्न सकिया छ भने तपाईले बनाएको अनुसार सबै कुरा ठीक छ। यदि टार्गेट एचिभ, गोल एचिभ गर्न सकिया छैन भने एट दैट टाइम अ एन्टरप्रेन्योर और अ रिलेटेड पर्सन्स क्यान टेक द करेक्टिभ एक्सन्स टु इम्प्रोभाइज टु एचिभ देयर गोल। ल 6 महिनामा मैले 7 लाख कार्टुन बिक्री गर्ने हो, 6 महिनामा मैले 10 लाख कार्टुन बिक्री गर्ने, 6 महिनामा 7 लाख कार्टुन बिक्री भइसकेको छ भने ल तपाईको गोल सेट छ। जुन गोल सेट गर्नु भएको छ त्यो एचिभ गर्नु भएको छ। यदि बिक्री हुन सकिया छैन भने त्यतिकै सुधारात्मक कदम, करेक्टिभ एक्सन लिइन्छ। किन बिक्री भएन, कुन मार्केटमा बिक्री भएन,
त्यहाँबाट गएर फिडब्याक लिइन्छ। त्यसैले योजना बनाएपछि योजना बनाउने बेलामा सबभन्दा पहिले लक्ष्य निर्धारण गरिन्छ। किन? why we make a plan. Next one, developing business plan. डेभलपिङ बिजनेस प्लान। यो बिजनेस प्लान भनेर तपाईँहरूले अगाडिको च्याप्टरमा एउटा युनिट नै छ हैन। यो बिजनेस प्लान हैन, यो तपाईँहरू कतै कोही मार्केटिङ र सेल्समा जब गर्दै हुनुहुन्छ भने हैन, यु स्टुडेन्ट्स अलरेडी नो अबाउट द बिजनेस प्लान। कहाँ कसरी कोद्वारा बिक्री गर्ने, कसरी बिक्री गर्ने, मलाई कति बजेट छुट्याइएको छ, त्यो बजेटलाई फुलफिल कसरी गर्ने, के गर्ने, तपाईँले जे जति काम गर्नुहुन्छ नि त्यसको एउटा खाका तयार पारिन्छ। त्यसलाई हामी बिजनेस प्लान भनेर भन्छु। यो मैले स्टाफ रिलेटेड भने। एउटा अन्टरप्रेन्योरले कस्तो बनाउँछ ल, कहिले स्थापना गर्ने हैन, वस्तु कति बनाउने, बनाइसकेपछि कहाँ पठाउने, कुन मार्केटमा पठाउने, त्यहाँ कति बिक्री हुनु पर्यो, त्यसको प्राइसिङ कति हुनु पर्यो, बिक्री गर्नको लागि कुन तरिका अपनाउने, एडभर्टाइजमेन्ट सेल्स प्रमोसनहरूको बारेमा मैले भन्दैछु, कुन तरिका अपनाउने र कहिले गएर मुनाफा कमाउने। यो सबै कुरा एउटा बुझ्नुस् न, ओभरअल बिजनेसको जुन खाका तयार पारिन्छ त्यसलाई हामी एउटा बिजनेस प्लान, डेभलपिङ बिजनेस प्लान भनेर भनिन्छ। The successness and failureness of every product depend upon business plan, effectiveness of business plan. तपाईको बिजनेस प्लान नै राम्रो भएन भने अहिले जस्तै कुनै संस्थाहरू छ, इन्डस्ट्रीको कुरा भन्छु, त्यहाँ 3-3 महिनाको लागि 6-6 महिनाको लागि बिजनेस प्लान बनाइराखेको हुन्छ। 3 महिनामा तपाईलाई यो टार्गेट दिन्छ, ल तपाईले यति वस्तु बिक्री गर्नुपर्ने छ है, त्यसको बिजनेस प्लान। 1 वर्षभरिमा तपाईलाई मार्केटिङ हेडलाई 2 करोड दिएको छ खर्च गर्नको लागि, त्यसको बिजनेस प्लान बनाएर मलाई देखाउनु। त्यो 2 करोड तपाईले कुन बजेट हेडमा खर्च गर्ने हो, सेल्सको लागि छुट्टै बिजनेस प्लान। तर ओभरअल जुन बिजनेस प्लान बनाइन्छ त्यो एन्टरप्रेन्योरले बनाउने गर्दछ। नेक्स्ट वान, अर्गेनाइजिङ मिलाउने काम हैन। यो सबभन्दा एउटा जटिल काम हुन्छ मिलाउने काम भनेपछि, किनभने यो मिलाउनु भनेको हामीलाई कहिलेकाहीँ के लाग्छ, के मिलाउनु भनेको सबैको एबिलिटी, इफिसियन्सी, क्वालिटी हेरेर हैन, सबैलाई आफ्नो आफ्नो टास्क बाँड्नु हैन, ग्रुपिङ अफ टास्क। कसैलाई सेल्सको, कसैलाई मार्केटिङको, कसैलाई प्रोडक्सनको, कसैलाई फाइनान्सको, कसैलाई एकाउन्टको, सबैको काम बाँडिन्छ। किन काम बाँडिन्छ? सबैले आफ्नो हैन एबिलिटी अनुसार, आफ्नो एक्सपिरियन्स अनुसार, आफ्नो नलेज अनुसार काम पायो भने दे क्यान गिभ देयर बेस्ट। उसले आफ्नो बेस्ट दिन सक्छ। भन्छ नि मार्केटिङमा, तपाईले मार्केटिङ कति वर्ष अनुभव छ, मेरो यति वर्षको अनुभव छ, ल तपाईले यो काम पाउनुभयो, तपाईलाई सेल्सको अनुभव छ भने, तपाईलाई एकाउन्टको अनुभव छ भने, तपाईलाई फाइनान्सको, यसरी काम बाँडिन्छ। यो प्रायः जस्तो मिडल लेभलमा काम बाँड्ने काम हुन्छ र त्यो सबैको लागि एउटा एचओडी, हेड अफ डिपार्टमेन्ट बनाएर राखिन्छ। यो सबभन्दा जटिल काम हो, किनभने तपाईले के गर्न सक्नुहुन्छ, कहिलेकाहीँ मान्छेको एजुकेसन केमा हुन्छ, उसको डिग्री केमा हुन्छ, उसलाई नलेज चाहिँ नै अर्कोको भइराखेको हुन्छ। त्यसैले उसले डिग्री भन्दा पनि जेमा उसको एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स बापत कसलाई काम दिइराखेको हुन्छ हैन। त्यसैले यो ग्रुपिङ द टास्क। नेक्स्ट वान, कोअर्डिनेसन, मिलाउने, अर्गेनाइजिङ एन्ड कोअर्डिनेसन्स स्लाइटली हैन, समन्वय। जस्तै अहिले म तपाईहरुलाई भन्छु नि, यो कोअर्डिनेसन भनेको यो जस्तै हेर्नुस्, ग्रुपिङ द तपाईहरुलाई मैले यो राम्रो इक्जाम्पल दिन्छु। अहिले हाम्रो यो क्लासकै कुरा गरौँ है। क्लासको कुरा गरेपछि अर्गेनाइज गर्नुभयो हाम्रो क्याम्पस चिफ, सबभन्दा पहिले टियुले अर्गेनाइज गर्यो हैन। टियुले अर्गेनाइज गरेर फलानो गतेदेखि फलानो दिनदेखि हामीलाई क्लास सञ्चालन गर्नु छ। ग्रुपिङ अफ टास्क हैन, मलाई एन्टरप्रेन्योरको जिम्मा हैन, कसैलाई रिसर्चको जिम्मा, कसैलाई एकाउन्टको जिम्मा, कसैलाई ट्याक्सको जिम्मा दियो। यो गरिसकेपछि कोअर्डिनेसन भनेपछि क्याम्पस चिफ एन्ड भाइस क्याम्पस चिफ। ल म्याम है, तपाईको 7 बजेबाट छ, तपाईको 8 बजेबाट छ, मेरो क्यालेन्डर अपडेट भएको छ कि छैन हैन, मैले एटेन्डेन्स लिस्ट गरेको छ कि छैन हैन, यो सबै मेरो रेस्पोन्सिबिलिटी भित्र आए पर्ने। द कोअर्डिनेसन रेस्पोन्सिबिलिटी इन द ह्यान्ड अफ क्याम्पस चिफ एन्ड भाइस क्याम्पस चिफ सर्स। द्याट्स वाइ जबसम्म क्लास चलिरहेको हुन्छ हाम्रो दुईटै सर 16 घण्टा 18 घण्टासम्म पनि ड्युटी दिइराख्नु भएको छ दुईटै सरले। अनि यो सबै त हामीले एउटा प्राइभेटतिर मात्रै देखाएको थियौँ,
तर अहिले आएर हैन यो देख्ने अवसर हामीले हैन यो सबै हामीलाई हाम्रो क्याम्पसशिप र भाइस क्याम्पसशिप सरले दिनुभएको छ। कोअर्डिनेसन गर्ने काम मिलाउने काम चाहिँ सरहरूको छ। उहाँले सबै हेरे गइराख्नु भएको छ। द्याट्स वाइ हैन coordinations, organizing and grouping of tasks is the measure. The ability to find out the person's ability is not a joke. कसैको एबिलिटी पत्ता लगाउनु, कसैको रेस्पोन्सिबिलिटी पत्ता लगाउनु, कसैले कुन काम गर्न सक्छ भनेर बुझ्नु, जान्नु भनेको यति सहज त छैन। यो बुझेर एउटा एन्टरप्रेन्योरले सबै डिभाइड गर्छ। थर्ड वान, मोबिलाइजिङ रिसोर्सेस। चहल पहल, मोबिलाइज। कहाँबाट ल्याउने रिसोर्सेस? Every resources are essential for the industry, for the enterprises. If the resources is finance or human or technology, both three resources are the major main resources of every businesses. First one, finance resource. हैन यो कहिलेकाहीँ आफ्नो घरबाट ल्याउने कि हैन साथीभाइसँग कलेक्ट गर्ने कि बैंक र वित्तीय संस्थाबाट गर्ने। तपाईँ अगाडिको टपिकमा एउटा पढाउँछु, मेरो चाइनिज व्यापारीको एकदम राम्रो उदाहरण छ हैन। उसले आफ्नो एउटा कारोबार सुरु गर्नु थियो, उसँग लिमिटेड पैसा मात्रै थियो हैन। लिमिटेड पैसा भनेको 1-2 करोड 5 करोड 10 करोड कति होला, उसँग लिमिटेड पैसा थियो। तर उसलाई ठुलो हैन ठुलो तवरमा उसलाई एउटा व्यापार बिजनेस खोल्नु पर्ने थियो। त्यतिखेर उसले ठ्याक्कै के गर्यो, आफ्नो 5-6 7-8 जना साथी र फ्यामिली मेम्बरलाई ल्यायो, उसँग मिल्ने व्यक्तिहरू ल्यायो। उसले सबैको सामुन्ने एउटा कन्डिसन राख्यो, भाइ तिमीहरूसँग जति जति पैसा छ अथवा यति पैसा छ, तिमी अहिले मेरो बिजनेसमा इन्भेस्ट गर, मैले मुनाफा कमाए भने जबसम्म तिम्रो पैसा फिर्ता गर्दिन, मैले मुनाफाको सर्टेन पर्सेन्टेज म तिमीलाई दिन्छु। तर तिमीले पैसा इन्भेस्ट गरे बापत तिमीले इन्ट्रेस्ट लिन पाउँदैनौ। मैले जुन दिनमा गरे त्यो मुनाफा कमाउने हो, तिमीलाई म त्यस बापत सर्टेन प्रफिट दिन्छु, तर तिमीलाई पैसाको म ब्याज दिदिन। अहिले सायद त्यो कम्प्युटर डिलर वर्ल्डमै 1 to 10 र्याङ्कमा आइराखेको छ। चाइनाकोले ठ्याक्कै म नाम बिर्सिराखेको छु, अगाडिको कुनै क्लासमा म तपाईँहरूलाई भनौँ हैन, अथवा टपिकमा पनि होला भने म त्यतिखेर तपाईँलाई सम्झेर भन्छु। यो भनाइको अर्थ के भयो कि ब्याज तिरेर ब्याज पनि तिर्नु परेन, जबसम्म मुनाफा भएन पैसा पनि एज अ प्रफिटको रूपमा दिनु परेन, जुन दिन मुनाफा भयो सर्टेन दिने, जसरी जसरी कमायो अरूको पैसा फिर्ता गर्ने, तपाईसँग त बिजनेस भइहाल्यो। यो भन्नुको अर्थ where is the beneficial resources, fruitful resources for your businesses, for your enterprise? First of all, you can decide. एउटाले 8% मा दिइराछ, एउटाले 7% मा दिइराछ, एउटाले 5% मा दिइराछ। त्यो 5% को के क्राइटेरिया छ? कसैले 8% मा दिन्छ, अर्को वर्ष बढायो भने 9 गरिदिन्छ, अर्को वर्ष बढायो भने 10 गरिदिन्छ। तर कसैले 8% मा 9% मा दिन्छ, 3 वर्षको लागि फिक्स गर्छ। ल 3% मा बढ्यो अथवा घट्यो भने एज इट तपाईको यतिकै हुन्छ, पर्सेन्टेज बढ्दैन पनि घट्दैन पनि। त्यसैले यो तपाईँ र एन्टरप्रेन्योरले डिसाइड गर्छ मैले कहाँबाट लिने हो। ह्युमन रिसोर्सेस, पिलर अफ every enterprise, pillar of every industry, pillar of every businesses. Human resources, मानव संसाधन जसको बिना परिकल्पना गर्न सकिँदैन। Skilled, semi-skilled, unskilled. There are 3 types of human resources. Both 3 types of human resources are essential for every businesses. That's why an entrepreneur can select which type of human resources as essential for my job, according to their group, according to their task. कुनमा स्किल राख्ने हो, कुनमा सेमी स्किल राख्ने हो, कुनमा अनस्किल राख्ने हो हैन। अनुभव प्राप्त व्यक्तिलाई त सबैले ग्राह्यता दिन्छ, तर कहिलेकाहीँ फ्रेसरलाई को पनि डिमान्ड हुन्छ, किन फ्रेसरले आफूसँग भएको नयाँ ज्ञान त्यहाँ लगाउने गर्दछ। तपाईहरुले अस्ति भर्खर 2-3 दिन अगाडिको कान्तिपुरको न्यूज पढ्दाखेरि हैन, मैले ठ्याक्कै त्यहाँ हेर्दाखेरि मैले के हेरे कि त्यहाँ कांग्रेसको बारेमा भनिराखेको थिए कि एबभ 60 इयर्स का त्यहाँ सबै छन्, उनीहरुले आफूलाई यङ ठानिराखेका छन् हैन। अबसम्म 80 देखि लिएर अहिलेसम्म पनि हैन उहाँहरुले नै सबै सञ्चालन हैन कांग्रेसका जति गतिविधि गरिराखेका छन्। यो भन्नुको अर्थ के भयो? People feel energetic in every step of their life.
यो होइन, मैले अस्ति तपाईँलाई सायद कुरामा भनेको थिएँ कि जापानमा सबभन्दा बढी आयुका व्यक्तिहरू हुन्छन्। यो कोरोनाको जब लहर छायो विश्वभरि नै, सबभन्दा बढी मान्छेले के अनुमान गर्न सकिरहेको थियो कि जापानमा सबभन्दा बढी व्यक्ति मर्ला। किन? सबभन्दा बढी एज लिमिटको व्यक्तिहरू जापानमै छन्, धेरै धेरै दिन बाद छन्। किन? उहाँहरूले 60, 70, 80 वर्षसम्मको एजमा पनि काम गर्नुहुन्छ। हामीलाई त के लाग्छ, 60 वर्षमा अब गभर्मेन्टले रिटायर गर्यो, अब हामी पनि आफ्नो लाइफबाट रिटायर भइसक्यौँ। तर त्यस्तो हुँदैन। त्यसैले ह्युमन रिसोर्सेस हैन, बैंक त सरकारी बैंकबाट कोही रिटायर भएको छ भने प्राइभेट बैंकतिर जान्छ, किनभने उहाँसँग अनुभव छ। त्यसैले कस्तो ह्युमन रिसोर्सेसको काम पर्छ, सबै थरीको ह्युमन रिसोर्सेसको काम पर्छ। त्यसैले एन्टरप्रेन्योरले उसको एबिलिटी अनुसार हैन, हाम्रो यहाँ छ कि छैन। पहिले नेपालमा यो के भन्छ फुड टेक्नोलोजिस्ट हैन, यो मेडिकलको लागि माइक्रोबायोलोजिस्ट, यो सबै यो जस्तै अलि बियरकै कुरा गरे हैन, के भन्छ त्यसलाई ब्लुम मास्टर भनिन्छ, BLOM ब्लुम मास्टर भनिन्छ त्यो बनाउने व्यक्तिलाई। के भन्छ सिगरेट बनाउने व्यक्तिलाई ब्लेन्डर भनिन्छ। यो सबै बाहिरबाट मगाउने गर्थ्यो। अहिले पनि हैन धेरै ठाउँमा त विदेशीहरूबाटै आउने गर्दछ। तर अब धेरै बार्गेनिङ उनीहरू गर्दैन। किन? हामीसँग पनि म्यान पावर छ हैन। द्याट्स वाइ which type of manpower is needed in your enterprises, in your business, you can decide yourself, then after you can select. Third one, technology resources. Technology resources. अहिलेको समयलाई प्रविधियुक्त जमाना भनिन्छ। टेक्नोलोजी हैन, यो कसरी कुन काम कसरी कहाँबाट गराउने हैन। पहिले के भन्छ यो बियरहरूको उत्पादनमा हैन, यो प्रत्यक्ष कामदारहरूको सबभन्दा बढी संलग्नता हुन्थ्यो। दिनभरिमा 1000, 2000, 3000 उत्पादन हुन्थ्यो। प्याक ऱ्यापको कुरा म गर्दैछु। अहिले एउटा मेसिनले हैन हजारौं व्यक्तिलाई विस्थापन गर्न पुगेको छ हैन, जसको लागि कुनै कन्फ्लिक्ट पनि हुँदैन, द्वन्द्व पनि हुँदैन हैन। अहिले त्यस्तो त्यस्तो टेक्नोलोजीहरू आइसकेको छ हैन, जुन हजारौं व्यक्तिको काम एकछिनमा, जस्तो पारालाई हैन रोबोटिक नर्स हैन, रोबोटिक वेटरहरू होटल व्यवसायमा अथवा अस्पतालहरूमा हैन, यो सबै आइसकेको छ। दिस इज अ टेक्नोलोजी हैन। इटलीहरूमा हैन, जसलाई वर्ल्डमा सबभन्दा यो विज्ञान तथा प्रविधि अथवा स्वास्थ्यमा सबभन्दा उच्च मानिन्छ हैन, त्यस्तो देशहरूमा रोबोटिक नर्सहरू छन् जसले मिस्टेक्सको प्रोबेबिलिटी कम, स्मुथली काम गर्ने हैन। र सबभन्दा यस्तो बेलामा, यो कोभिडहरूको बेलामा हैन, विदाउट इन्फेक्सन, यो सर्ने ट्रान्समिसनको केस नभएको त्यस्तो रोबोटहरूमा हैन। दिस इज द टेक्नोलोजिकल रिसोर्सेस। तर यसको लागि टेक्नोलोजी भन्ने बित्तिकै हामीलाई के लाग्छ कि यति इजी छैन होला र हाइली एक्सपेन्सिभ। यदि हामीले आफ्नो देशको कुरा गर्ने हो भने अहिले पनि हामी धेरै पुरानो टेक्नोलोजीमा बसिराखेका छौँ, धेरै पुरानो, तर स्लाइटली चेन्ज भइराखेको छ। त्यसैले विच टेक्नोलोजी इज निडेड इन योर बिजनेसेस, इज निडेड इन योर enterprise, first of all decide it. Next one, relationship management. relationship management. तपाईहरुले मार्केटिङ पढ्दाखेरि रिलेशनशिप मार्केटिङ भनेर पढ्नु भएको छ। ग्राहकसँग सम्बन्ध बनाउने, बजारलाई सम्बन्ध बजार भनेर भनिन्छ। त्यस्तै यो म्यानेजमेन्ट पनि हो, रिलेशनशिप म्यानेजमेन्ट। पहिले तपाईलाई कसैसँग सोध्दाखेरि के काम गर्नुहुन्छ, ल ए म फलानु काम गर्छु, कहाँ काम गर्नु छ, म अहिले कसै छ, व्हाट इज द रिलेशनशिप बिट्विन यु एन्ड योर अर्गनाइजेसन्स। एट दैट टाइम यु क्यान clearly say, I am the clerk, I am the accountant, I am the manager, I am the senior manager, I am the CEO, my relationships. यो भन्नुको अर्थ के कुन सम्बन्धले तपाईँ त्यो संस्थासँग जोडिराख्नु भएको छ। What is your relations? Exchange relationship. आज मलाई सिनियर म्यानेजर दिएको छ, भोलि मलाई CEO देला, पर्सि मलाई HOD देला, पर्सि मलाई यो देला। यो एक्सचेन्ज रिलेसन भनेको आज गरिराखेको काम हैन, भोलि अर्कोलाई दिन, तपाईलाई त्यहाँभन्दा प्रमोट गर्नु अथवा तपाईलाई अर्को काम दिनु। यो किन एक्सचेन्ज गरिन्छ थाहा छ?
किनभने सधैँ if people can work similar type of task day by day, they feel fed up. They feel bored from their profession, from their job. At that times, entrepreneur can exchange their work. And if people can get new task, new job, they feel refreshed. त्यसैले एक्सचेन्ज गर्ने गरिन्छ. प्रोफेसनल रिलेसनसिप हैन, प्रोफेसनल पेशागत. प्रोफेसनल कसलाई भन्नुहुन्छ? जोसँग खास कुनै विषयवस्तुको कुनै खास डिग्री, कुनै खास ज्ञान छ. प्रोफेसनल्स, डक्टर, इन्जिनियर, पाइलट, सिएस, हैन, लेक्चरर, प्रोफेसर आर द प्रोफेसनल्स. उसँग पनि सम्बन्ध बनाएर राख्छ. भित्र मात्रै होइन, बाहिर पनि. किन? उसको संस्थामा कुन बेला, जस्तै तपाईहरुले न्यूज सुन्या बेलामा हैन, कहिलेकाहीँ यो मानव संसाधनको विज्ञ छ, यो पहिले राज्य पुनर्संरचनाको व्यक्ति हो, यो पहिलेको सिबी के भन्छ सिडिओ भइसक्या मान्छे, यो सबैलाई बीचबीचमा बोलाएर तपाईहरुले यो न्यूज देखाउने काम गरिराखेका हुन्छ. किन? The Kantipur television can make the relations with different professionals, which they are retired from their job or nowadays they continue their profession. चाहे उनीहरु रिटायर भइसकेका छन्, चाहे अहिले कन्टिन्यू नै गरिराखेका हुन्छ. बीचबीचमा कहिलेकाहीँ यो देशको स्थिति यस्तो किन भएको होला, फलाना विज्ञको तपाई कुरा सुन्नुस् भनेर भन्छ. हो, त्यो विज्ञसँगले सम्बन्ध बनाएर राखेका हुन्छ. किन? मेरो न्यूजको बेलामा कुनै पनि बेला मलाई आवश्यकता पर्छ, मैले त्यो व्यक्तिलाई बोलाउनु पर्छ. हो, त्यस्तै सम्बन्ध बनाएर राख्नु पर्छ. थर्ड वान, गभर्नमेन्ट रिलेसनशिप. This is the major relationship of entrepreneur. यो गभर्नमेन्ट कस्तो रिलेसनशिप होला? गभर्नमेन्ट रिलेसनशिप means the rules and regulations which made by the government always apply a entrepreneur, always implement the entrepreneur at the time of entrepreneurship. सरकारले बनाएको नीति नियम कानुन, सरकारले लागू गरेको मापदण्ड, सरकारले लागू गरेको हैन जुन तरिका छ, त्यसलाई हरेक व्यवसायीले पालना गर्नुपर्छ, जसलाई सरकारसँग बनाउने सम्बन्ध भनेर भनिन्छ. सरकारले एउटा किसिमको नियम लगाएको छ, तपाईले त्यही नियमको पालना गर्नुपर्छ. जस्तै अहिले अब सरकारले भन्यो, म सबै वित्तीय संस्थाहरूको काउन्टर खोल्छु, मलाई ट्याक्स र भ्याट चाहिएको छ, मलाई भ्याट असुल. अब होइन, सरकारले लगानी गरेर पनि म दिदिन. हो, यदि गभर्नमेन्ट फ्लेक्सिबल छ भने at that time you can use your own mind, but if government is rigid at their decisions, you can follow them. तपाईले फलो गर्नुपर्छ. यो भन्न सक्नुहुन्न कि सरकारको मापदण्ड हो, कहिलेकाहीँ छिन्न सकिन्छ, कहिलेकाहीँ व्यवस्था गर्न सकिन्छ, तर जहिले परिन्छ गयो. तपाईले 2-3 दिन अगाडिको हेर्नुभयो, यो खाद्यान्नको लागि खाद भन्ने हैन औषधि जुन हाम्रो कृषिमा युज गरिन्छ, 2-3 जनाको ठेका क्यान्सल भयो. 6 महिना भइसकेको छ, खेतीको समय पनि गइसकेको छ, तर अहिलेसम्म उलाई खाद्य भनेपछि, औषधि भनेपछि, प्रशोधित औषधि भनेपछि उनले प्राप्त गर्न सकेका छैन. जबसम्म तपाई जनताको आँखामा पर्नु भएन, तपाई मिडियाको आँखामा पर्नु भएन, तपाईले छली गर्न सक्नु भयो. जुन दिन पर्नु भयो, सरकार भनेको पनि त को हो? तपाई हामीबाट चयन गरेर व्यक्ति त त्यहाँको मोनिटरिङ गरिराखेका छ नि. त्यसैले तपाई र मेरो अहित र विपरीत गर्ने कामबाट कहाँ हैन कति दिनसम्म अगाडि बढाउने यसको क्रियाकलाप सम्भव नै छैन. त्यसैले जहिले पनि सरकारको मापदण्ड अनुसार, सरकारको नीति नियम अनुसार तपाईले बिजनेस स्टार्ट गर्नुभन्दा पहिले, तपाईले उद्योग धन्दा सञ्चालन गर्नुभन्दा अगाडि के प्रोमिसेस गर्नुभएको छ गभर्नमेन्टसँग, तपाईको मेमोरेन्डम अफ एसोसिएसनमा के छ, आर्टिकल अफ एसोसिएसनमा के छ, तपाईले जहिले पनि त्यसको पालना गर्नुपर्छ. लिगल एक्टिभिटिज, सोशल गभर्नमेन्ट रिलेसनशिप भनेपछि गभर्नमेन्ट रिलेसनशिप पछाडि के छ? सोशल रिलेसनशिप. सोशल रिलेसनशिप सामाजिक, sound pollution, air pollution, these type of activities never done by any entrepreneur if the enterprises can situated in the society. समाजमा बसेर तपाई समाजकै अहित गर्नुभयो भने त्यसले समाजसँग सम्बन्ध बनाएर जहिले पनि तपाईको कलकारखाना स्थापना भएको छ भने, अगाडि पछाडि साउन्ड पोल्युसन भयो भने, एयर पोल्युसन भयो भने, हो हल्ला भयो भने, फोहोर भयो भने त्यतिखेर धेरै गाह्रो हुने गर्दछ. नेक्स्ट वान, कन्ट्रोल, नियन्त्रण.
भनिन्छ कन्ट्रोल इज द की अफ सक्सेसनेस। नियन्त्रणलाई सफलताको साँचो भनिन्छ। जोसँग नियन्त्रण क्यापेसिटी छ, प्लानिङ इज द प्राइमरी फंक्शन, बेसिक फंक्शन, and controlling is the last function, but the key of successness is depend upon the controlling capacity. नियन्त्रण कसैले भन्छ ए फलानाको बच्चालाई दिएर आमा चाहिँ ए उसको गार्जियनले देऊ म तँलाई कन्ट्रोल गर्न सक्छ नि बच्चालाई। कस्तो गार्जियन बच्चालाई कन्ट्रोलै गर्न सक्दैन। यसको अर्थ के भयो कि तपाईले नियन्त्रण गर्न सक्नु भयो भने सफलता, तपाईसँग नियन्त्रण गर्न सक्नु भएन भने असफल। फर्स्ट वान फाइनान्स कन्ट्रोल विथ लाइफ ब्लड अफ बिजनेस हैन। यो वित्तको प्रवाहलाई नियन्त्रण गर्नु धेरै जरुरी। त्यही त फरक छ नि हाम्रो गभर्नमेन्ट र हाम्रो प्राइभेटमा। तपाईलाई यदि 1000 पनि 500 पनि खर्च गर्नु छ भने तपाईलाई जुन बजेट दिएको छ त्यसै अनुसार गर्ने। यही नियम लगाएको हुन्छ सरकारीमा पनि। तर हेर्दै हो तपाई र हामीले हेर्दै हो कतिसम्मको नगद हिनामिना भइराखेको छ। तर त्यो सबभन्दा महत्त्वपूर्ण हैन, यो हिनामिना रोक्ने ठाउँ नै वित्त हो। त्यसैको लागि त अडिट गरिन्छ, इन्टरनल अडिट गरिन्छ, एक्सटर्नल अडिट गरिन्छ, नगदको हिनामिना हुनबाट बस्ने। तर हैन चोर चोरै हुन्छ हैन, जसरी गरे पनि गरिहाल्छ। तर यो सबभन्दा मुख्य नियन्त्रण तपाईलाई लास्ट इयर 2 करोडको बजेट तपाईको मार्केटिङ टिमलाई छुट्याएको छ, ल एक्सपायरली बिजनेस एक्सप्यान्ड भयो भने तपाईलाई 3 करोडको दिला, तपाईलाई 10 करोड त एकैपल्ट दिइहाल्दैन। त्यसले तपाईँ काम गरेर देखाउनुस् न, आवश्यकता पर्यो भने त्यतिखेर हामी दिउँला। दिस इज द स्ट्र्याटेजी अफ एन्टरप्रेन्योर। प्रोडक्सन कन्ट्रोल अहिले राम्रो उदाहरण छ। अस्तिको बेलासम्म 4000 र 10000 कार्टुन जुन बिक्री भइराखेको थियो, अहिले अवश्य पनि छैन होला। त्यसैले अर्थ के भयो, जस्तो स्थिति तपाईले आफ्नो उत्पादनमा नियन्त्रण गर्न सक्नुपर्छ कि हैन लास्ट महिनामा पनि 1 लाख नै भयो, अहिले पनि 1 लाख नै हुन्छ, हैन। अवश्य पनि फागुनसम्म वस्तुको बिक्री वितरण जस्तो थियो होला, चैत 10 गते पछाडि त्यो अवस्थामा अब अहिले पनि छैन। त्यसले नियन्त्रण गर्न सक्नु पर्यो। एन्ड द लास्ट वान म्यानेजमेन्ट कन्ट्रोल, व्यवस्थापन नियन्त्रण। यो व्यवस्थापन नियन्त्रण भनेको कस्तो नियन्त्रण होला भने तपाईलाई आवश्यकता अनुसार तपाई इम्प्लोइलाई मुभ गर्नुस्, तपाईलाई इम्प्लोइलाई के भन्छ ट्रान्सफर गर्नुस्। ओभरऑल जस्तै टप मिडल र लोअर 3 स्केलर चेयरमा तपाईले डिभाइड गरे पनि लास्ट कन्ट्रोलिङ तपाईले आफ्नो हातमा राख्नु भएको छ। त्यो सबैलाई तपाईले आवश्यकता अनुसार डेफिनिट रिजन देखाएर अनुसार तपाई त्यसलाई मुभ गर्न सक्नुहुन्छ, तपाई त्यसलाई इन्हान्स गर्न सक्नुहुन्छ, तपाई त्यसलाई फ्लेक्सिबल बनाउन सक्नुहुन्छ। दिस इज द म्यानेजमेन्ट कन्ट्रोल। आज यति राखौँ त।